वाला मान चले अब वो सराब चा सराब देखेर बनु जाए कुल्ले बने कुल्ले बने तब ले आपने जीवन ला सराब ने देखी बहुत उन्नो साब देखी सारा वैसे हमी नेपाली ले आप ला सराब सों हक कतेर दांखा फुटे को क्या बने को त्यो रहिसे अनु नी मेरा दांखा फुटे को कती वैसे सराब नो जाए आपने जीवन लाए हजुर एउटा गिलास हातबाट झरेको हुँदैन फुक क भाचेको हात सराप्नु भाग्छ आफ्नो हातलाई हजुर खुट्टालाई सराप्नु भएको छ कति बेसी सराप्नु भएको छ हाम्रो नेपाली जातिले सराप्नु भएको छ डेरेक प्रिन्स भन्ने परमेश्वरको एकजना महान दासकोमा एकजना छोरी प्रार्थना गर्नलाई आउनु भयो अनि त्यो छोरी प्रार्थना गर्न आएको बेलामा त्यो छोरीको चाहिँ के भएको रहेछ खुट्टा सुकेको रहेछ दाहिने खुट्टा चाहिँ अनि जसै प्रार्थना गर्नको निम्ति आए व्हील चेयरमा यसो लिएर आए अनि त्यसपछि डेरेक प्रिन्सले प्रार्थना गर्दै थियो परमेश्वरले डेरेक प्रिन्सलाई भन्नुभयो तैँले यसरी प्रार्थना गरे यो छोरीको खुट्टा निको हुँदैन डेरेक प्रिन्स भने प्रभु कसरी प्रार्थना गर्नु भने प्रभुले भन्नु यो छोरी जब 16 वर्षको उमेरदेखि उकालो लाग्यो यो छोरीको चाहिँ खुट्टा सानो थियो अनि स्कुलमा सबै साथीहरूले यसलाई जिस्काउँथ्यो ए तँ त छोटो जामा पनि लाउनु हुँदैन हेर त तेर त खुट्टा यत्रो काखुटी काठखुटी यत्रो यत्रो खुट्टा चाहिँ तेरो खुट्टा त्यहाँ ते त बोयफ्रेन्ड पनि हुँदैन होला तेरो खुट्टा हेर त यत्रो यत्रो छ भाँचेला खुट्टा साथीहरूले जसै भन्यो नि त्यो केटीले त्यहाँनिर आफ्नो खुट्टालाई हेर्न थाल्यो साँच्ची नै सानसानो अनि त्यो छोरीले आफ्नो खुट्टालाई घृणा गर्न थाल्यो दिन रात उसले के हेर्थ्यो मेरो खुट्टा त थुक्क तैँले गर्दाखेरि मैले आज खेलकुदमा पनि भाग लिन सकिनँ थुइ यो मेरो खुट्टा तैँले मेरो भाग्य नै खतम बनाइदिस् मेरो बोयफ्रेन्ड हुँदैन भन्दैछ थुक्क मेरो खुट्टा जसै उसले त्यो खुट्टालाई सराप्न थाल्यो नि बिस्तारै बिस्तारै उसको खुट्टा सुक्न थाल्यो अनि अन्तमा गएर नि त्यो खुट्टा यति साह्रो सानो भयो उसको खुट्टामा बलै आउनु छोड्यो ऊ कुजे भयो सुन्नुहोस् है म तपाईँलाई के भन्दैछु हामीले आफ्नो जीवनलाई सराप्नु हुँदैन सराप्नु हुँदैन सराप्नु हुँदैन जहिले पनि जीवनको आमा आशिषका कुराहरू बोल्नुपर्छ आमिन हाम्रो त बाउहरूले सरापेको छ हामीलाई स्कुलको टिचरहरूले सरापेको छ सकि छैन सबैले पढ्छ कि गधा पनि पास हुन्छ कि तँ चाहिँ हुँदैनस् भनेको छ नि हामीलाई भनेको छ जुन दिन टिचरले भन्यो नि त्यस दिनदेखि हाम्रो दिमाग झन् बोधो हुँदै गयो बोधो हुँदै गयो बाउले पनि यसो भन्यो मेरो अरू छोराले चाहिँ गरिखान्छ होला यसले चाहिँ गरिखाँदैन यो ल्वाँदै हो यो पढ्नुमा यो छैन यो ल्वाँदै हो जसै बाउले भने नि त्यो श्रापले चाहिँ नानीहरूको जीवनमा काम गर्न थाले आमाले भन्यो तैँले त बुढा पाउँदैनस् बुढा पाउँदैनस् तैँले बुढा पाइस् भने पनि खत्तम बुढा पाउँछस् होला हौ तैँले आमाले बोले नि नानीहरूको जीवनमा त्यो कुरा देखा पर्न थाल्यो परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो भनेको मतलब चाहिँ के हो भने नि जुन बोलीको शक्ति परमेश्वरको मुखमा थियो नि त्यो जुन बोलीले चाहिँ परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो नि त्यही बोलीको शक्ति नै तपाईँ अनि मेरो मुखमा पनि उहाँले हालिदिनु भएको छ तपाईँ अनि मैले बोलेका कुराहरूले कि चाहिँ जीवन ल्याउँछ कि चाहिँ मृत्यु ल्याउँछ हितोपदेश 18:21 भन्छ मान्छेको जिब्रोमा चाहिँ जीवन अनि मृत्युको शक्ति हुन्छ जे बोल्छ त्यही हुन्छ हितोपदेश 18:21 पढिदिनुहोस् त जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ यसो सबले जिब्रो देखाउनुहोस् यता मलाई देखाउनुहोस् साथीलाई देखाउनु अप्ठ्यारो हुन्छ होला फेरि बिहान पान खाएर आएको कसरी देखाउने यता देखाउनुहोस् मलाई यसो गर्नुहोस् मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ म जीवन पनि बोल्न सक्छु म मृत्यु पनि बोल्न सक्छु यही जिब्रोमा छ
हाम्रो घरमा चाहिँ कहिले पुगिसरी आएन हो फक्क लुटी ल्यायो भुटी खायो यो खल्ती पनि लाजा कहिले पैसा नबस्ने खल्ती कति सराब्नु भएको छ अनि त पैसा बस्दैन त घरमा यो बारीले पनि कमाउनु छोड्यो उब्जनी दिनु छोड्यो थुक्का बारी सराप्नु भयो नि उब्जनी छैन छैन तपाईको खल्तीलाई सराप्नु भयो थुक्का खल्ती उब्ज खल्तीमा आशिष छैन तपाईको भकारीलाई सराप्नु भयो थुक्का भकारी थुक्का बाख्रा ह नब्याउने नजन्माउने बैली मलाई त नि म त परको ढकाल दाजुलाई दिइहाल्छु बुझिस काट्ने दाजु ढकाल दाजु यति बेसी सराप्यौँ हामीले विकसित देशमा उनीहरू किन अगाडि लाग्यो भन्नुहोस् याद छ उनीहरूले सराप्दैन बेसी सराप्दैन सराप्नेहरू चाहिँ बोक्सीहरू हो विकसित देशमा सराप्नेहरू चाहिँ को हो बोक्सीहरूले मात्रै सराप्छ बोक्सा बोक्सीहरू छौँडाहरूले सराप्छ त्यहाँ चाहिँ तपाईँ छौँडा हो बोक्सी हो हजुर कोही कोही त होला है बोक्सी होइन सराप्नु हुँदैन बाइबल यसकारण त भन्छ तिमीहरूको शत्रुलाई पनि तिमीहरूले आशिष दियो तिमीहरूलाई सराप्नेहरूलाई पनि तिमीहरूले आशिष बोल नसराप जीवनको कुरा बोल जे कुरो तिमी बोल्छौ नि त्यो चाहिँ आफ्नै जीवनमा फर्केर आउँछ जे कुरो तपाईँ बोल्नुहुन्छ नि त्यो चाहिँ तपाईँकै जीवनमा फर्केर आउँछ आशिष बोल्नुभयो भने आशिषै फर्केर आउँछ सायद शत्रु नै होस् आशिष बोलेपछि आशिष फर्केर आउँछ सराप बोलेपछि के हुन्छ सराप फर्केर आउँछ गाउँमा सराप बोल्छ हामी नेपाली जाति जहिले पनि यसो झ्याप्पै बत्ती गएको मात्रै हुन्छ नेपालको बत्ती यस्तै हो के कसो हो बत्ती झ्याप्पै गएको नेपालको बत्ती थुक्क लोदर बत्ती देशलाई सराप्नु थाल्नुहुन्छ अनि देश श्रापित हुँदै जान्छ देश श्रापित हुँदै जान्छ देशलाई आशिष दिन थाल्नुहोस् आजदेखि तपाईँको आज म तपाईँलाई यो चाहिँ सत्य कुरा तपाईँले यसलाई चाहिँ तपाईँले प्रयोग गर्दा पनि अनुभव गर्दा पनि हुन्छ आज नि तपाईँको बारीमा जानुहोस् बारीमा गएर नि घुँडा टेक्नुहोस् अनि बारीलाई यीशुको नाममा आशिष दिन थाल्नुहोस् अनि हेर्नुहोस् बिस्तारै बिस्तारै डेली गर्दै जानुहोस् सधैँ बारीलाई बारीमा गएर पहिला बारी खन्नुभन्दा अगाडि नि बारीलाई आशिष दिनुहोस् सागबारीमा गएर नि तपाईँ साग टिप्नुभन्दा अगाडि सागलाई आशिष दिन थाल्नुहोस् अनि हेर्नुहोस् तपाईँको बारीमा के हुन्छ छक्कै पर्दै हुनुहुन्छ एकजना भाइको बारी थियो केही उब्जनी हुन्थेन जति छरे पनि नोक्सानको नोक्सान नोक्सानको नोक्सान नोक्सानको नोक्सान वर्षमा 60,000-70,000 मात्रै कमाइ हुन्थ्यो त्यो बारीबाट अनि एक दिन त्यो भाइले यो वचनहरू सुन्दै गयो तपाईँले यसो सोच्छ म पनि बारीमा गएर आज चाहिँ तुरही फुकेर हजुर मान्छेले पग्ला भने पनि भनोस् तुरै फुक्दै बारीमा एक्लै नाच्नु परिरहेको छु हो क्रिस्चियनहरूलाई संसारले पग्ला भन्नुपर्छ अनि क्रिस्चियनहरूले संसारलाई पग्ला भन्नुपर्छ क्रिस्चियनलाई संसारले नर्मल देख्दैछ भने चाहिँ तपाईँमा केही गडबडी छ कि चाहिँ तपाईँ चौतारीमा बसेर संसारसँगै यस्तो दिँदै हुनुहुन्छ कि यस्तो खाँदैछ संसारसँगै मिलेको छ भने मात्रै नर्मल देख्छ नभए संसार दाहिने जाँदैछ तपाईँ देब्रे हिँड्दैछ भने चाहिँ तपाईँ संसारलाई के हो पग्ला हो हालेलुया हालेलुया संसारले आज चाहिँ फोकटमा चामल बाँड्दैछ अरे भनेर संसार गुड चामलपट्टि कुदेर जाँदाखेरि तपाईँ चाहिँ म चाहिँ चर्च पो जानु पऱ्यो भनेर आउँदैछ भने तपाईँ चाहिँ क्रिस्चियन हो संसारले भन्नु पऱ्यो अरे सबै गाउँको गाउँ धुइरो लागेर चामल थाप्न जाँदैछ यो मान्छे त सङ्गति पो जाँदैछ के भएको हो पग्ला हो क्या हो खुस्के क्या हो खुस्केकै हो खुस्केकै हो
Christian haru ke bhayeko hunu bhacha khuskieko hunu parcha ho bujhdai hununcha hajur aa sansar sanga pagla hallelujah hallelujah bujhdai hununcha maile bhaneko kura hajur sarapnu hudaina na sarapnus Asis bonus, ya semua itu nih di sutera. Kira tamu, kuta baca ini juga nih, masa nih na. Kira tamu kuta, malah ini orang ya juta kini mana kok panas. Kira tani mau dance, mas nih otak brus kini apa sahur lagi cula, panas. Tolai bahat, bahat mau terus ini tolai masuk nih teh. Asis dia nih panas. Jawa sama muka pada niskin dan nanti bitra kek kek sosi itu arke kurang. Ternya pada niskin warga di sini bicara gara asis boleh anus. Azur. Kero kanta. Surga kukur harus sunuk nih tipe nego. Wanus. Sorap nih cerita nggak sini asis di nama lah bani gorn bersa. Bani gorn bersa. Kita punya bersa sarap era bahasa kanda. Ya ti ciri orang sarap sama mama. Eh orang ya mas. Si amro gar beri perih rompun pan dari sama. Bakra lasis dinos. Kukra lasis dinos. Tapi kalau anda balik lasis dinos, tapi kalau air itu muhan lasis dinos, dinos tak? Cakai pernah unca orang, testa air, bottom as, mau ke lasis di dalam unca, dinos ini. Permesur ko bocan jahat jahat tapi dia boleh unca, permesur ko suara suara jeje boleh sen tiada asis unca, tiada jiwa unca. Permesur ko kurang jahat boleh unca tiada kaya unca, jiwa. Kira mana permesur jiwa unca, amin. Amin. Ani permesur kan nama jangan jangan ni sendiri tiada jiwa naus saya naus. Amin. Non jiwa ni kurar mami jiwa naus apa nusta? Nir jiwa bos tu orang jiwa naus apa nusta? Jadi Yesus awun nusta? Nir jiwa bos tu mana? Jiwa naus. Kapa? Kali esa Bible mati tu. Kali esa? बाइबल में घटना ही घटना था। इज़राइली रू 40 वर्ष आगाडी मिस्र देश पर निश्चित को। तेरी वाला 40 वर्ष आगाडी मिस्र देश पर निश्चित नहीं। डैनियल अंकल ले एक वर्ष को जूता लगा को। एक वर्ष को जूता कौस्तो बत्ती बोलने जूता। ये तो अपनी प्यांग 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 बजने जूता। डैनियल अंकल ले लगा को। कती वर्ष भाई वो 40 वर्ष का भाई हो उसको जूता तेज हो पैंक पैंक क्या कर देशा बहुत ही ने बोली राखे कुछ आ वो तो बाले कॉल पर नागला की बनेगा नहीं एक वर्ष का नानी जूता तेज़ तो होना चाहिए ना पैंक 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 बस नहीं जूता होना चाहिए आ दाने लॉन्ग कॉल को जूता तेज़ तो ही थि� कौसरी उसको जूता सांगुरो भाई ना कौसरी अजूर अजूर मरीज ऐसे देखो टा 40 वर्ष को मानसे खुटा ऐसे थियो बेबी खुटा क्या भायो अजूर, I know one was ना, जूता क्या बा?
जुत्ता फाटेन किन हैन आशी त दिनु भएको नि आशी दिएपछि त देखा पर्छ नि त के भयो जुत्ता हजुर कसले यहाँ उत्तर दिदै हुनुहुन्छ हामी चाहिँ धेरै फेरि क्रिस्चियनहरुले नि केही कुरालाई यति आत्मिक बनाएर सोच्छ कि आत्मा प्राण शरीर त्यहाँ नि यस्तो भयो होला त्यहाँ पवित्र आत्मा हुनुभयो हावा हुन्ड्री चल्यो होला त्यहाँ नि कुनै के भयो त्यहाँ कान्छा भाइको जस्ता पाता उडायो होला त्यहाँ नि ओहो जुत्ता के भयो भनेर सोध्दैछु म हजुर जुत्ता बढ्यो नि लाटालाई पनि याद छ त मान्छे बढ्दै जाँदा खुट्टा बढ्छ तिग्रा बढ्दै जान्छ हो कि होइन यस्तोमा नसाहरू पनि देखा पर्न थाल्छ बट्टारेको नसाहरू देखा पर्छ अनि जुत्ता बढेन भने के हुन्छ जुत्ता फाट्छ नि त अन्त त्यसले गर्दा जुत्ता नफाट्नुको निम्ति के हुनु पर्यो बढ्नु पर्यो नि जुत्ता के हुनु पर्यो जुत्ता बढ्छ जुत्ता बढ्छ फेरि जुत्ता बढ्यो भन्नुहुन्छ फेरि जुत्ता बढ्छ भन्दा बढ्दैन भन्नु कति पो तन्किने एक वर्षको जुत्ता तपाईँले तन्काएर लाउनुहोस् त लु एक वर्षको जुत्ता तपाईँले तन्काएर लाउनुहोस् लु टाउको गतिलो बनाइदिन्छु म के पढ्दाखेरि सुरु पढ्नु भयो नि म चाहिँ त्यसरी पढ्दिनँ म चाहिँ खोतालेर गुदी निकालेर त्यसको भित्र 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 उहिले हामीले के थियो ओखर हुन्थ्यो नि पहाडको ओखर खाएको जस्तै हो त्यस्तै गर्नुहुन्छ परमेश्वरको वचन चाहिँ कोट्याएर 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 बाउको कान कोट्याउने हुन्छ नि त्यो त्यो चोरेर लगेर पनि ओखर कोट्याएर खाएर सक्थे बेलुका सानो धुलाइ हुन्थ्यो त्यो कान कोट्याउने त बाङ्गिएर कस्तो भयो परमेश्वरको वचन चाहिँ त्यसरी कोट्याएर कोट्याएर खानुपर्छ हामीले कोट्याएर खाँदा मिठो पनि हुन्थ्यो है हजुर जति कोट्याए त्यतिमा मिठो हुन्थ्यो त आमामा आजकल बजारमा रेडिमेड ओखर पाउनुहुन्छ मिठै हुँदैन पग्ला पग्ला खाए के हो क्या त्यति बेला त यस्तो कोट्याएर यत्रो निस्किन्थ्यो आमा कानेगुजी जस्तै यति निस्किन्थ्यो छ्या आमामा त्यो भुइँमा यसो झरेको पनि गरेर टिपेर ओखर के खानु भएको छ अहिलेको जमानाले त्यो जमानाकोले पो खाएको त ओखर त त्यो ओखरको मिठास अर्कै हुन्थ्यो अन्त परमेश्वरको वचन त्यसरी तल्नुपर्छ जुत्ता के भयो अरे अब जुत्तामा आउनु फेरि हजुर जुत्ता बढ्यो नि बेसी लामो सोच्नु हुँदैन क्या लाटा सोच्नुपर्छ धेरैपल्ट क्रिस्चियनहरूले लाटा जुत्ता बढ्यो होला हो अर्को फेरि सुषमा दिदी सुषमा दिदीले एक वर्ष हुँदाखेरि घरमा लगाएको लुगा आमाको बर्थडेमा ह्याप्पी बर्थडे मम्मी लेखेको लुगा त्यो लुगा लगाएर निस्केको रातारात निस्किनु पर्यो 40 वर्ष भयो सुषमा दिदीको लुगै फाटेन भन्छ बाइबलले कसरी होला फेरि लुगा पनि तन्क्यो भन्नुहोस् लुगा तन्क्यो हो हजुर लाबरको लुगा होला नि के भयो लुगा लुगा बढ्यो नि लुगा बढ्छ हजुर लुगा बढ्छ संसारले के भन्छ लुगा बढ्दैन संसारले के भन्छ जुत्ता बढ्दैन संसारले त्यही भन्छ किनभने संसारले देखिने कुराहरूमा मात्रै विश्वास गर्छ संसारले अहिलेसम्म के देखेको छैन लुगा बढेको देखेको
छैन संसारले अहिले सम्म लुगा तन्केको देखेको छैन संसारले अहिले सम्म परमेश्वरलाई भेटी चढाउँदा 100 गुणा 60 गुणा फर्केर आको देखेको छैन त्यसले गर्दा त क्रिस्चियन पनि संसार जस्तै भइसक्यो त ह भेटी हालदा म यति 10 रुपैयाँ 10 रुपैयाँ अनि प्रार्थना चाहिँ के गर्छ प्रभु 100 गुणा 60 गुणा फर्केर आउस बढ्दैन संसारले के भन्छ बढ्दैन बढ्दैन तर आज म तपाईलाई भन्दियो जीवनको जुनै कुरा पनि जस्तै निर्जीव कुरा पनि जब प्रभु येशूले छुनु हुन्छ नि त्यहाँ जीवन आउँछ त्यहाँ जीवन देखा पर्न थाल्छ त्यो कुराहरु बढ्न थाल्छ आमेन संसारले भन्छ तैले कमाएको पैसाले पुग्दैन तलाई त्यो तपाईको बटुवा नि तपाईको त्यो थैली पैसाको थैली स्वर्गतिर उचाल्नुस् अनि भन्नुस् प्रभु मैले जुत्ता बढेको सुनेको छु आज मैले लुगा बढेको सुनेको छु तपाईले जब मेरो पैसालाई छुनुहुन्छ मलाई प्रशस्तै पुग्छ मेरो पैसा बढ्छ आमेन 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 Thank you.